Jai Gorkha, mo Gorkha Janamukti Morcha Kendra Committee ka coordinator Srimati Shakuntala Lama, ra yaha hununcha Kendra Committee ka organizer secretary Srimati Shanta Thapa, wa hununcha hamro mahakuma ka president Srimati Shanti Rai, ra yaha hamro secretary hununcha Srimati Sujata Jai Gorkha. Ya, kami nari morcha Khorsang subdivision board ke bannu gairacho bhande hiju asti jun chai 25 tarik ko din mangalbar mal bazar ko Otlabari antargat manabari chya kaman ko 7 number ward line ko ginni Vishwakarma jo chai Prakash Vishwakarma ra Bina Vishwakarma ko chori hununthyo ra waha ko euta nirmam hatya bhayeko cha yo chai dharshan gareko badma hatya gharera chai phekeko jankari aunu aayeko cha tara yo chai aba kasto prakarle bhayo ke bhayo tesko lagi chai hami samasta hami gojamama matra nabhayera samasta nani nariko tarafbata chai hami ghor bharsana garchau ra हाम्रो त्यो दोषीलाई चाहिँ शीघ्र भन्दा शीघ्र अति शीघ्र उलाई पक्रा पारेर चाहिँ सजाय दिनुपर्ने भन्ने हाम्रो माग छ र यो माग चाहिँ हामीले कर्सेङले मात्र नभएर समस्त दार्जिलिङ तराई डुवर्स समस्त देशभरि भारतवर्षभरि छरिएको समस्त जनले नै गोर्खा मात्र नभएर अन्य अन्य जातिले पनि यसको आवाज उठाइदिउन् र यो निर्दोष जुन चाहिँ हाम्रो नानी छ जुन चाहिँ गिन्नी विश्वकर्माको जुन चाहिँ हत्या भयो उले चाहिँ न्याय पाउस भन्ने हामी चाहिँ एउटा हामी सबैलाई एउटा हामीले एउटा सब बिन्ती चढाउँदै छ सबले यसको विषयमा आवाज उठाइदियोस् सबले नै यसको नानीलाई न्याय पाउस भनेर सबले आवाज उठाइदियोस् र त्यो दोषीलाई चाहिँ छिटो भन्दा छिटो पक्रा पारोस् भन्ने हामीले समस्त नारी वर्गदेखि चाहिँ हामीले एउटा बिन्ती टक्राउँदै छ समस्त देश बासीलाई र यो विषय लिएर चाहिँ म दुई शब्द फेरि यहाँ सुजातालाई अलिकति भन्नु अनि अहिले जसरी यो घटनाहरु घटेर गयो यो घटनाहरुको लागि हामी सम्पूर्ण छरिएर बसेको नारीहरु यसको लागि हामी घोर विरोध गर्न चाहन्छु र 18 वर्ष जुन राहुल रोई छ यसलाई जसरी भए पनि प्रशासनले पक्रेर उहाँलाई कारावास आजीवन कारावास दिनु भनी हामी यहाँबाट विरोध जनाउँदछौं अनि हामी अपील गर्दछौं उहाँलाई चाहिँ यस्तो एकजना मात्रै यसरी घटना घटाएर भोलिको दिनमा अरु दुई हाम्रा जति पनि नारीहरूलाई असुरक्षित देख्न गइरहेको छ यो सुरक्षाको निम्ति चाहिँ हाम्रो प्रशासन कानूनले यसलाई झट्ट भन्दा झट्ट लिएर आजीवन कारावास राहुल रोयलाई दिनुपर्ने र बिन्नी विश्वकर्मा जो एउटा प्रकाश विश्वकर्मा र बिना विश्वकर्माको छोरी र उहाँहरू सर्व परिवारलाई एकदमै न्याय दिलाइदिन पर्छ भनी हामी एकदम अपील गर्दै यो विरोध जनाउन चाहन्छु जुन अहिले हाम्रो एउटा चेली हाम्रो बहिनी गिन्नी विश्वकर्मामाथि जुन एउटा एकदमै प्रहार भएर एउटा हत्याकाण्ड भइरहेको छ यसमा चाहिँ हामी एकदमै नारीबाट नै हामी यस्तो हुँदाखेरिमा हामी नारी नै घोर विरोध गर्न चाहन्छौँ किनभने सँगैमा उहाँका घर परिवारलाई पनि हाम्रो तर्फबाट भगवान्ले पनि उहाँलाई एउटा आशीर्वाद दिउन् सहनशीलताको शक्ति प्रदान गरून् र उहाँले जुन अहिले एकदमै यो वज्रपात उहाँमाथि आइरहेको छ उहाँले एकदमै सहनु भएर पनि आज उहाँले आज न्याय पाउनु भएको छैन र म यही बिन्ती गर्न चाहन्छु कि आज जुन सरकारी तवरमा जुन कानुनी तवरमा चाहिँ आज जुन दोषी छ दोषीलाई चाहिँ एकदमै झट्ट भन्दा झट्ट चाँडै पक्रेर चाहिँ उहाँलाई सजाय दिनुपर्छ किनभने आज एकजना दोषीलाई हामीले छोड्यौँ भने भोलिको दिनमा अर्को दोषी फेरि आउन सक्छ है यस्तो हाम्रो भारत देशभित्र नहोस् किनभने आज जुन मालबजारमा जुन यो घटना भयो एकदमै नहुनु पर्ने घटना हो यसमा हामी एकदमै घोर विरोध गर्छौँ र जुन हाम्रो गिन्नी विश्वकर्मा बहिनीको आत्माले पनि शान्ति पाउन् र फेरि यस्तो घटनाहरू नघटोस् भन्ने खातिर नि आज हामीले सरकारलाई पनि पुलिस प्रशासनलाई पनि हामी बिन्ती गर्छौँ कि तपाईँहरूले
झट्ट भन्दा झट्ट यसलाई छानबिन गरेर झट्ट भन्दा झट्ट खोजी गरेर चाहिँ यसलाई पक्रेर न्याय दिनुपर्छ सजाय दिनुपर्छ भन्ने हाम्रो खरसाङ नारी मोर्चा तर्फबाट एकदमै हो घोर विरोध गर्छौं हाम्रो हृदयबाट नै उहाँहरूलाई हाम्रो तर्फबाट माया छ चाँडै नै दोषीले सजाय पाउनु पर्छ र गिन्नी शर्माको आत्माले शान्ति पाउन धन्यवाद